अब हामी 7 रुपैयाँमा गीत गाउने मान्छे अहिले चाहिँ हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्नुहोस् एउटा गीत गाएको 9 करोड 60 लाख खर्च गर्छन् अरे जस्तो मैले गीत गाएँ मैले राम्रो नाक खुला ताली बजा भन्न पाउँदिनँ त्यो त जनताको इच्छा हो जनता जज हुन् नि न्यायाधीशहरू मान्छे नै माथि गइसक्यो म त कस्तो भाग्यमानी अहिलेसम्म तपाईँहरूको अगाडि छु पहिलादेखि गाइने भने मैले आफूले आफूलाई नै गाइने भन्नु पऱ्यो किनभने काठमाडौँमा जन्मिया थिएँ दोलखातिर हुर्किएँ तर भए पनि मेचीदेखि महाकालीसम्म तपाईँहरूको माया नेपालीहरूको माया र अहिले त संसारभरिको माया गर्छन् त्यति नै जय होस् त कुरो चाहिँ के भने कहिलेकाहीँ हामीले विद्या पनि सिक्नुपर्छ अर्काले गरेको कुरो जान्नु पनि पर्छ र आफ्नो देशप्रति माया पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो म 7 रुपियाँमा रेडियो नेपालमा गएको थिएँ गएको 7 रुपियाँले बजार एकछिन बाहिर निक्लिनु त्यो भाइहरूले चिया खुवाउने पछि दियो खत्तम त अवस्था यस्तो छ कि जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई भन्नु राम्रो हुन्छ होला त्यसले भविष्यमा तपाईँहरूलाई पनि अगाडि बढाउँछ देशलाई पनि अगाडि बढाउँछ खास कुरो के भने म पहिला सानो बच्चामा भैरव नृत्य दल भने भैरवा थापाज्यूको चेलो म पछि राम थापाज्यू अब थुप्रो जाँदा थुप्रो छौँ हामीहरू ग्रुप त्यो बेला देख्दाखेरि जाँदाखेरि म 13 सालमा आसाममा छु म राम्रो ह्यान्डसम थिएँ त्यो बेला केटी बनाएर मलाई नचाउँदाखेरि गुवाहाटीमा टुरी हिल जस्तो 4 वटा हल छौँ त्यो 69 जेल 59 उसको कुरा गर्दाखेरि मैले मान्छे आँखामा देख्नै नसक्ने उताबाट हेर्ने मान्छेले भाइनाको डरले हेर्थ्यो यसरी अब हामीले नेपाली उसमा नाच्ने मुङमारुनी भनेर नाच्थ्यौँ एउटा कुमार नेपाली भन्ने हुनुहुन्थ्यो उहाँ केटो भनेर नाच्थ्यो म केटी भनेर नाच्थ्यो यो कुरो किन सम्झ्यायो भने त्यो बेला नेपालको इज्जत र नामको लागि हामीले मरिमरी काम गऱ्यौँ फेरि त्यहाँ त पार्टीगत सिस्टम अहिले एउटा पार्टीमा गएर नाचिदिएपछि अर्कोले गाली गरिहाल्छ अर्को पार्टीमा गर्दा गर्दा त धुमधाम दौडातभरि खानु छैन दौडेर गएर नाच्न पुग्छौँ भने मतलब के भनेदेखि हामीले आफ्नो देशको लागि गऱ्यौँ आफ्नो भन्नुहोस् न यो नेपाल कत्रो हो र कुनै ठुलो कुरो होइन तपाईँहरूले अर्को एउटा कुरो पनि ज्ञान राखौँ मलाई मैले भने नि होइन म त मिडियाले सिकाउने कहिलेकाहीँ टेलिभिजन रेडियो सुन्ने त हो नि यतापट्टि हेर्नुहोस् 135 करोड छन् यतापट्टि मासतिर हेर्नुहोस् 140 करोडको बिचमा हामी 3 करोड बाँच्नु पुर्याएको छ र मैले विदेश पनि टन्नै घुमेँ हुनाले यो सानो सानो बच्चा जस्तोदेखि नै उनीहरू घोटिएर काम गरे हुन्छन् मैले एक दिन बेल्जियममा देखाउँदाखेरि यति बच्चालाई किन यसो गरेको भन्दाखेरि बाउले अहिलेदेखि नसिकाए के गर्ने पछि खान पाउँदैन भन्थे कि त त्यस कारणले मैले के भन्छु भने हेर्नुहोस् अब हामी 7 रुपियाँमा गीत गाउने मान्छे अहिले चाहिँ हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्नुहोस् एउटा गीत गाएको 9 करोड 60 लाख खर्च गर्छन् अरे त्यो पनि एउटा डाटा हो मैले कान्तिपुरमा पढेको 9 करोड 60 लाख गरेर खर्च गर्दाखेरि मेरो लालबहादुर खाती मैले झलकमानलाई सम्झिने कि नसम्झिने म सँगसँगै हुर्केको मान्छे बिरबार खिमबहादुरहरू थिएँ त भनेपछि हामीलाई गरिबी पनि छ एकातिर अरूले गरेको अनुसारको दौडिनु पनि पर्छ तिनीहरूलाई जित्नु पनि पर्ने अवस्था छ त्यसले गर्दा यो कठिन जिन्दगीमा तपाईँहरू हुन्छ त दोस्रो कुरा जस्तो मैले गीत गाएँ मैले राम्रो नाक खुला ताली बजा भन्न पाउँदिनँ त्यो त जनताको इच्छा हो जनता जज हुन् नि न्यायाधीशहरू राम्रो लाग्यो राम्रो भन्छन् नराम्रो गाली गर्छन् के भयो गर् जाने कुरा गरिदिने त्यति मात्र हो त्यस कारणले हामीले सबभन्दा देश र देशको जनताहरूप्रति नै वफादारी बन्नुपर्छ जस्तो लाग्छ र त्योभन्दा पनि अब हाम्रो देशमा म अब बालकृष्णसँग लक्ष्मीप्रसाद देवकोटा भीमनिधिसँग हुर्केर बसेको मान्छे सायद मेरोभन्दा पछिका मान्छे नै माथि गइसक्यो म त कस्तो भाग्यमानी अहिलेसम्म तपाईँहरूको अगाडि छु त त्यसले म के भन्छु भने पहिला हाम्रो शास्त्रीय सङ्गीत भन्छौँ शास्त्रीय संस्कृति कहाँ गयो थाहा छैन अब पछि गएर धर्मनाथ थापा मभन्दा अगाडि उहाँले पनि अब मलाई थाहा छ अब राम्रो मान्छे मलाई माया गर्नुहुन्थ्यो सँगसँगै गर्दाखेरि मलाई के कसैले नेपालीहरूले के सिकायो भने कुमार मैले पनि त्यो दिउँला यो जो पनि तिमीलाई दिउँला भनेर डिस्को म्युजिक पनि गाएको सबैलाई तपाईँलाई थाहा छ त गाए पनि के भइदियो भने त आफ्नै देशको संस्कृति हुँदा हुँदै किन अर्का कपी गरेर हिँड्छस् भने त्यहाँपछि मैले यसो सोचेँ ठिकै भन्यो कस्तो रहेछ त नेपालमा पनि च्याएर हेर्छु भनेर मेचीदेखि मार्दा महाकालीसम्म जति जति गीतहरू
मलाई गाउँको मान्छेले सिकाए त्यो सिकाउने गीतहरू मध्ये चाहिँ मेरो घाँटीलाई जे सुहाउँछ अब म शास्त्रीय क्लासिकल गायक त होइन त्यो सिक्दै गयौँ आज यति भयो तपाईँहरूले माया गरिदिनुहोस् तपाईँहरूको उद्या होस् र कुरो चाहिँ के भने हाम्रो समस्याको उमा छौँ हाम्रो कसैले माया गरेनन् सबभन्दा ठुलो दुःख लाग्दो कुरो चाहिँ कलाकार कसरी बाँच्छन् भन्ने पनि थाहा छैन म सङ्गीत सङ्घको अध्यक्ष चाहिँ म रेडियो नेपाल यसो घुम्न गएको झलकमान दाईले कुमार दाई म खन्न पार मर्ला ल मद्दत गर भन्छन् म के गरेर मद्दत गर्ने हाम्रो कुनै एसोसिएसनले पैसा दिनु सक्दैन उसलाई पाल्छु भन्न पनि सक्दैन र त्यस कारण हामी कलाकार गरिब छौँ कसैले हाम्रो हेर्दा नि हेर्दैन मैले भन्नु पऱ्यो भने अझ आन्द्रा बुढी खोतालेर गाली गर्छ के गाली गरेर कसलाई भनेर कसलाई सुनाउनु छ र तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ बच्नुहोस् बचाउनुहोस् आफ्नो राष्ट्रपट्टि माया गर्नुहोस् मैले त्योभन्दा के भनौँ त त्यसले गर्दाखेरि के भने कलाकारलाई अहिले फिटी फिटी छ यो लोक संस्कृति अहिले त यो देशको पहिचान भइसकेको छ भाषणमा त सुन्छ लोकगीत हाम्रो राष्ट्रको सम्पत्ति हो भन्छन् गरे कसले के छ के पनि गर्दैनन् मनसुनको खेती भनसुनको जागिर भनेर मैले नै गीत गाएको हो र त्यस कारणले के भने अप्ठ्यारो छ तपाईँहरूको उन्नति होस् मैले धेरै के बोलौँ तपाईँहरूको फलोस् फुलोस् र खास गरी आज अवार्ड पाउने साथीभाइहरूलाई मेरो शुभकामना तपाईँ आज जे हुनुहुन्छ त्यसको डबल टेबर जानुहोस् र आज यो आयोजक जुन भाइहरूले आयोजना गर्नुभयो हिमालय उसको सङ्गीत उसको त्यसप्रति म वफादारी भएर उहाँलाई धन्यवाद दिन्छु म नेपाली हुँ नेपालमा बसेको छु मलाई नरबहादुर भण्डारी पवन चामलिङले दोस्रो लडाउँदाखेरि नि मैले गीत गाउँदाखेरि त्यो सिक्किमभरिको मान्छेले सुन्थे आज यो विचार सानो ठाउँमा तपाईँहरूलाई बोल्दाखेरि पनि लाल लाग्छ त्यहाँ त्यत्रो मान्छेले घेर्थे सडकमा हिँड्न सक्दैन थिए पुलिसलाई दायाँ बायाँ राख्थे अब त्यही मान्छे म जिन्दो छु खैर जे होस् जिन्दो भए पनि जे भए पनि हामीले हाम्रो कर्तव्य गर्नुपर्छ जस्तो लाग्छ भोलिका दिनहरू तपाईँको लागि फलोस् फुलोस् उन्नति होस् सबै नेपालीहरूको राम्रो भएको सुन्न पाऊँ संसारभरि हाम्रो कमसेकम बसेका नेपालीहरूले मैले अस्ति भर्खर 7 दिन अगाडि मलाई दुबईका केही भाइहरूले सिकाएका छन् म लन्डनबाट फर्किँदा चाहिँ कुमार दाई हामीले नेपाललाई असाध्यै माया गर्छौँ के गर्नु टिका मान्छे भाँडी टिकाले गर्दा बदमासी भयो भनेर मलाई नै आफूलाई माया लाग्यो अब गर्छन् नेपालीहरूले गर्नुपर्ने उनीहरूले गरेका छन् आफ्नो घर बन्नु यहाँको मान्छे भन्दा उहाँकाले माया गर्दो रहेछन् तर यहाँकाले के गरे हो थाहा छैन र म अब के बोलौँ आज चाहिँ पुरस्कार भयो साधारण कुरा हो अरूको देशमा एउटा थोत्रो कलाकार आयो भने नेपालको मान्छे झम्किन्छन् यो लोकगीतलाई गाइने झ्याउरे हलो जोत्ने र भैँस चराउने गीत भनेर मैले नै भनिदिएँ एकपल्ट धर्मनाथ थापा हे मलाई यसरी भन्नुहुन्छ अब के गर्ने छैन कसैले गर्दैनन् र त्यस कारण जे होस् हाम्रो अहिले आएर हाम्रो पुर्खा हाम्रो बाबुबाजेहरूको संस्कृति हाम्रो बाबुबाजेहरूले बनाएको देश बाबुबाजेहरूले राखेका संस्कृति जगाउँ तपाईँहरूको उन्नति होस् कल्याण होस् यति भन्दै हाम्रो ड्यासमा अझै सबै साथीहरूलाई नमस्ते गर्छु माया गर्दा नसक्नु हाम्रो अभियान नेपाली लोक सङ्गीत अभाव 2076 हाम्रो समाजको वास्तविकतालाई सर्लक्क गीतमा उतारी आफ्नो काजै र करणप्रिय आवाज मार्फत नेपाली सङ्गीतका श्रोतामाझ लोकप्रिय गर्नुभयो नेपाली लोक सङ्गीत जगतमा जहिले पनि विशिष्टता र लोकप्रियता स्थान हासिल गरी नेपाली नाट्य कला गीत सङ्गीत र सिङ्गो संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रवर्धनको निम्ति निरन्तर योगदान दिँदै नेपाली लोक सङ्गीतलाई आजको उचाइमा ल्याउन अतुलनीय भूमिका खेल्दै आउनुभएका तपाईँलाई नेपाली मौलिक लोक सङ्गीतका साधकहरूलाई सम्मानार्थ आयोजित यस ऐतिहासिक नेपाली लोक सङ्गीत अवार्ड 2076 प्रमुख अतिथिको रूपमा पाल्नुभई हाम्रो नयाँ कलाकारहरूको अभिभावकत्व प्रदान गरिदिनु भएकोमा ससम्मान सहित तपाईँलाई यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ मिति 2076 कार्तिक 30 गते आयोजक हिमालयन नेपाली भेट्स प्रणाली मिडिया पार्टनर जनसवाल अर्थ रोजगार टेलिभिजन भनेर यो सम्मान पत्र व्यवस्थापन गर्नुभएको छ अध्यक्ष सन्तलाल घिसिङ सबिनजी हुनुहुन्छ यो सम्मान पत्र प्रदान गर्नको निम्ति यसै आयोजक समितिका अध्यक्ष आदरणीय सबिन घिसिङज्यू त्यस्तै गरी हाम्रो विशिष्ट अतिथि यहाँहरू एकै साथमा भइदिनु होला विशिष्ट अतिथिज्यूहरू त्यस्तै गरी हाम्रो अतिथिज्यूहरूलाई पनि अनुरोध गर्छु तपाईँको सबैजनाले किनकि आज प्रमुख अतिथि तपाईँ आज मन रूपमा
वरिष्ठ लोक गायक हुनुहुन्छ आदरणीय कुमार बस्नेतज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।